2081 असोज 18 गतिको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू म सार्वजनिकरण गर्न चाहन्छु। एक नम्बर चाहिँ निर्णय चाहिँ थाइल्यान्डको बैङ्ककमा 2081 असोज 22 देखि 24 सम्म आयोजना हुने सामाजिक विकास सम्बन्धी कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेका छ। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको मिति 78/12/24 गतेको निर्णयअनुसार नेपाल राष्ट्र ब्याङ्कका गभर्नर उप छानबिन गर्न गठित जाँचबुझ समिति रद्द गर्ने निर्णय गरेका छ। त्यस्तै तेस्रो निर्णय चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 81-82 को लागि अधिकृत स्तरका 28 पदहरूको अस्थायी दरबन्दी स्वीकृति गर्ने। चौथो निर्णय नेपाल विद्युत प्राधिकरण रामेछाप उपवितरण केन्द्रको लागि करिब 7 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेका छ। त्यस्तै राजस्व न्यायाधिकरण विराटनगरको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री ध्रुवराज नन्दलाई चन्द हुनुपर्ने होला र राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुल्सीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री सुभाष पौडेललाई तोक्ने निर्णय गरेका छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका माननीय न्यायाधीश श्री गोकर्ण राणीलाई तोक्ने निर्णय गरेका छ। सातौँ निर्णयमा चाहिँ असोज 10 गते 2081 परेको अविरल वर्षाका कारण प्रभावित 12 जिल्लाका विभिन्न स्थानीय तहलाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने यी चाहिँ जिल्ला र त्यो जिल्ला अन्तर्गतका पालिकाहरूको मैले अस्ति नै घोषणा गरिसकेको छु। गृह मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 81-82 लागि अधिकृत स्तरका 21 वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेका छ। गृह मन्त्रालयलाई सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेका छ। अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण पहिलो संसद विधेयक निर्देशिका 2081 स्वीकृति प्रदान गरेको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप लोक सेवा आयोगको परामर्श लिने कामका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेका छ। त्यस्तै वन तथा पर्यावरण मन्त्रालयको बुटवल उपमहानगरपालिकालाई उजिरसिंह रङ्गशाला आयोजना निर्माणको लागि 3 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। मिति 2081/7/13 आयोजन 14 सम्म कोलम्बियामा आयोजना हुने हाई लेभल सेगमेन्ट अफ द युएन बायोडाइभर्सिटी कन्फरेन्स 2024 कार्यक्रममा सहभागी हुन माननीय वन तथा पर्यावरण मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै अजिरकोट गाउँ कार्यपालिकाको कार्यालय गोर्खालाई प्रशासनिक भवन निर्माणको लागि 6 रोपनी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति दिने। व्यावहारिक विज्ञान प्रविधि तथा नवप्रवर्धन कोष सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। वैदेशिक रोजगार 6 संशोधन नियमावली 2081 स्वीकृति प्रदान गर्ने निर्णय गरेका छ। त्यस्तै प्रकारले सोही दिन बसेको मन्त्री परिषदको बैठकले सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्ष पदमा प्राड ठाकुर प्रसाद दुवाडीलाई मनोनयन गर्ने निर्णय गरेका छ। 19 नम्बरमा निर्णयमा 2081 असोज 21-23 भारतको नयाँ दिल्लीमा सञ्चालन हुने 77th सेसन अफ दि डब्लुएचओ रिजनल कमिटी फर साउथ इस्ट एसिया कार्यक्रममा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय गरेका छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका वस्तु सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेका छ। यो के रहेछ भनेदेखि हाम्रो विभिन्न नाकाहरूमा भन्सार कार्यालयहरूमा चाहिँ यो यात्रुहरूले के सामान ल्याउन पाउने के सामान ल्याउन र लैजान पाउने कुराको यकिन चाहिँ नहुँदाखेरि धेरै मान्छेहरूलाई चाहिँ अनि त्यसको व्यवस्थापन पनि गर्न जरुरी थियो। त्यसको त्यो वस्तु आउने जाने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सामानहरूको निजी प्रयोगको लागि वस्तुहरू र लैजान पाउने निजी प्रयोगको लागि चाहिँ वस्तुहरूको चाहिँ सम्बन्धी चाहिँ जुन चाहिँ मापदण्ड छ त्यो जारी गर्ने निर्णय गरेको छ, आदेश जारी गर्ने निर्णय गरेको छ।
जल तथा मौसम विज्ञान नीति 2081 प्रदान गरे त्यति हो त्यो चाहिँ विपद सङ्कटग्रस्त क्षेत्र पालिकाहरूको चाहिँ घोषणा चाहिँ अस्ति नै गरिसकेका हुनाले यहाँ मैले आउनु परेन। थ्याङ्क यू, धन्यवाद।